वर्ल्ड कप सुरु हुन अघि अर्ना बियरले नेपाली क्रिकेटरहरूलाई भन्छ, तपाईँहरू मजाले खेल्नुहोस्, ब्याटिङतर्फ तपाईँको हरेक रनमा हामी 1,000 रुपियाँ दिनेछौँ, हरेक चौकामा 10,000 र हरेक छक्कामा 20,000 रुपियाँ दिनेछौँ, र बलिङतर्फ हरेक डट बलमा 1,500, मेडियन ओभरमा 20,000 र हरेक विकेटमा 20,000 रुपियाँ दिनेछौँ। चौधरी दाई पनि के कम, वाई वाई कम्पनीबाट हरेक रनमा 1,000, चौकामा 8,000, छक्कामा 12,000, हाफ सेन्चुरीमा 50,000, सेन्चुरीमा 1,00,000, विकेटमा 15,000, प्रत्येक विनमा 1,50,000 र सुपर एटमा प्रवेश गरे 30,00,000 नगद पुरस्कार घोषणा हुन्छ। यसै गरी नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले नेपाल क्रिकेट टिमका प्रत्येक खेलाडीहरूलाई 13,00,000 रुपियाँ प्रदान गर्ने घोषणा गर्दछ। नेपालले जुन 4 नेदरल्यान्ड विरुद्ध आफ्नो पहिलो वर्ल्ड कप ब्याच खेल्दछ, जहाँ नेपाली खेलाडीहरूले सुरुमा ब्याटिङ गर्दै 10 चौका र 3 छक्कासहित 98 रन जोड्दछन्, जसको मूल्य 4,72,000 हुन्छ। यसै गरी बलिङतर्फ 44 डट बल दिँदै 4 विकेट लिएर 2,06,000 रुपियाँ जोड्दछन्। यसरी नेपाल भर्सेस नेदरल्यान्ड विरुद्धको खेलमा अर्ना बियरले 4,04,000 रुपियाँ र वाई वाईले 2,74,000 रुपियाँ प्रदान गर्नेछ। नेपालको तेस्रो खेल साउथ अफ्रिका विरुद्ध जुन 15 भयो, जहाँ नेपाली क्रिकेटरहरूले सुरुमा बलिङ रोज्दै 59 डट बल, 2 मेडियन र 7 विकेट लिँदै 3,53,500 रुपियाँ जोड्दछन्। यसै गरी ब्याटिङतर्फ 4 छक्का र 9 चौकासहित 103 रन बनाउँदै 4,96,000 रुपियाँ जोड्दछन्। यसरी नेपाल भर्सेस साउथ अफ्रिका विरुद्धको खेलमा अर्ना बियरले 5,21,500 र वाई वाई कम्पनीले 3,28,000 रुपियाँ प्रदान गर्नेछन्। नेपालको चौथो खेल बङ्गलादेश विरुद्ध जुन 17 भयो, जहाँ नेपाली क्रिकेटरहरूले सुरुमा बलिङ रोज्दै 64 डट बल, 1 मेडियन ओभर र 8 विकेट लिएर 3,96,000 रुपियाँ जोड्दछन्। यसै गरी ब्याटिङतर्फ 2 छक्का र 8 चौका गरी 75 रन जोड्दछन् र 3,58,000 रुपियाँ जोड्दछन्। यसरी नेपाल भर्सेस बङ्गलादेश विरुद्धको खेलमा अर्ना बियरले 4,71,000 रुपियाँ र वाई वाई कम्पनीले 2,83,000 रुपियाँ प्रदान गर्नेछन्। समग्रमा T20 वर्ल्ड कपमा अर्ना बियरद्वारा 13,96,500 र वाई वाई कम्पनीद्वारा 8,85,000 रुपियाँ प्राप्त हुनेछ।